हेलो एन्ड नमस्कार, तपाईँहरूलाई स्वागत छ स्वतन्त्र आवाजमा। अहिले भने हामी चेम्चेमा आएका छौँ अनि चेम्चेमा यहाँ पञ्चायतहरूलाई सम्मान दिने कार्यक्रम रहेको छ। आउनुहोस्, हेर्नुहोस्। आजको यस माननीय पञ्चायतगणको अनि जिल्ला पञ्चायतगणको अभिनन्दन कार्यक्रममा मुख्य अतिथि, सबै अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिगणहरूको अनुमति लिँदै म उद्घोषिका पञ्चायत इन्स्पेक्टर रीना राईबाट यस कार्यक्रममा जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई न्यानो अभिवादन टक्राउँदै आजको यस कार्यक्रम सुरु गर्न गइरहेको छु। ज्यू जो हुनुहुन्छ उहाँहरूलाई जहाँ बक्छ टिस्टा रङ्गी जहाँ कञ्चन जङ्गा से यही हो हाम्रो धनाको देश तपवन हो प्यारो सिक्किम जहाँ बक्छ टिस्टा रङ्गी जहाँ तपवन हो प्यारो सिक्किम जहाँ बक्छ टिस्टा रङ्गी जहाँ कञ्चन जङ्गा अनि सुन्दर सिक्किमको काखमा परेको यस चिम्चे भेगमा आयोजित अभिनन्दन कार्यक्रममा उपस्थित विशेष गरी आजका कार्यक्रमका मुख्य अतिथि नाम्ची सिङ्गी थाङ क्षेत्रका प्रभारी एवं नाम्ची नगर निगमका अध्यक्ष महोदय श्रीमान गणेश राईज्यू, यसरी नै आजका कार्यक्रमका मुख्य अतिथि महोदय पोकलोक कामराङ क्षेत्रका प्रभारी एवं सहकारी विकास विभागका माननीय अध्यक्ष श्रीमान केबी राईज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिगणमा उपस्थित हुनुभएका दक्षिण जिल्लाका जिल्ला अध्यक्ष म्याडम श्रीमती छिरिङ देम भुटियाज्यू, यसै मञ्चमा आसिन हाम्रा वुमेन कमिसनका अध्यक्ष म्याडम रोमा तामाङज्यू, यसै भेगका अध्यक्ष रोड एन्ड ब्रिजेस डिपार्टमेन्टका चेयरम्यान श्रीमान साइमन कुलुङज्यू, तपाईँहरू लाभार्थीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म शुभकामना टक्राउन चाहन्छु। अनि केही दिन बादमा हामी हाउस अपग्रेडेसन अनि जिसिआई सिटको पनि तपाईँहरूलाई चेक अनि एलोटमेन्ट अर्डरहरू वितरण गर्नेछौँ। यो तपाईँहरूलाई हामी खबर मार्फत तपाईँहरूको जति पनि लाभार्थीहरू हुनुहुन्छ तपाईँहरूलाई हामी यही खण्ड विकास केन्द्रमा हामीले उहाँलाई वितरण गर्नेछौँ। भोलिदेखि चेकहरू तयारी हुनेछ, जति पनि एलोटमेन्ट अर्डरहरू छ हामी दिनोदिन बनाइरहेका छौँ र यसको निम्ति तपाईँहरू जति पनि लाभार्थीहरू तपाईँहरूले लिस्ट पठाउनु भएको छ उहाँलाई पनि सूचना गरिदिने भन्ने म आग्रह जनाउन चाहन्छु। र अन्तमा फेरि एकपल्ट आजको कार्यक्रममा तपाईँहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत जनाउँदै मेरो यस छोटो स्वागत भाषणलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
गर्नु राम्रो हो। हामीले कसैलाई नमस्ते गर्यौँ भने उहाँले पनि नमस्ते गर्छ, इज्जत गर्छ। र एउटा यो ऐतिहासिक र एउटा इज्जत गर्ने कार्यक्रम हो। फेरल पनि मैले सुने, यो फेरल होइन तपाईँहरूलाई, यो अभिनन्दन गर्ने कार्यक्रम हो। किनभने तपाईँहरूले 5 वर्षसम्मको समय, जस्तै कसम खाने मुख होइन कसम निभाउने हात महान हुन्छ भने चाहिँ तपाईँहरूले 5 वर्षसम्म कसैले तपाईँहरू यत्रो पञ्चायतगणहरू, माननीय जिल्ला पञ्चायत, वार्ड पञ्चायतहरू हुनुहुन्छ, तपाईँहरूले अरूको निम्ति सेवा गर्नुभयो। तपाईँहरूले पनि पढेकोले कसैले त नोकरी गर्छु भनेर सोच्नु भएको थियो होला। कतिपय हाम्रो युवा भाइहरू पुरा या 30 वर्षदेखि मुनिको पञ्चायतगणहरू हुन्छ, माननीय पञ्चायतगणहरू, तपाईँहरूले पनि हामी पनि सरकारी काम गर्छौँ भनेर सोचेको थियो होला। तपाईँहरूले पनि व्यापार गर्छु भनेर सोच्नु भएको थियो होला। तर तपाईँहरूले जम्मै कुरालाई तपाईँहरूले सेक्रिफाइस गरेर तपाईँले 5 वर्ष सेवा जनताहरूको निम्ति दिनुभएको छ। म कसैको विरोध पनि गर्दिनँ, विरोध गरेर मात्रै राजनीतिक हुँदैन, कसैको चरा काटेर मात्रै राजनीति हुँदैन। हामीले राम्रो सोच्नुपर्छ अरूको निम्ति। जो व्यक्तिले अनखा र आरिस गर्छ त्यो व्यक्ति कहिले पनि अगाडि बढेर जानु सक्दैन। कसैले कसैलाई नराम्रो मलाई भन्छ भने वास्तव गर्नु हुँदैन। आज गोले साहबलाई पनि विभिन्न किसिमको चुनावभन्दा अगाडि उहाँलाई पनि लाल छाना नलाएको भए आज मुख्यमन्त्री हुन्थेन, र आज मलाई पनि त कसैले त विरोध नगरेको भए आज यतिसम्म हामी पुग्थेन। आरिस भनेको चाहिँ एउटा दाउरा जस्तो हो, त्यो चिज चाहिँ चुलामा लगाएर डढाने डढ्छ, हाम्रो पवित्र मानव सरले भने यस्तो खरानी हुन्छ, तात्रामा लाउँछ, उगाएर फ्याँकिदिन्छ, त्यो चुला चाहिँ गरी माग्ने हो, अनि त्यो चुलामा त के पाक्छ पकाउँदै खाइदिन्छ। त्यस्तै हो काम गर्ने मान्छे त माननीय पञ्चायत गर्नहरू हुन्छ, तपाईँहरू पनि एउटा गाली खाने ठाउँमा हुनु, सानो ठाउँमा भने चाहिँ हामीले अलिक ठुल्ठुलो गाली खानुपर्छ। तर राजनीति गर्ने मान्छेले चाहिँ एकपट्टि एक ठ्याम लगाए नि अर्को पनि ठ्याम्मै थापिदिनुपर्छ भन्दै जान्छ, तर आफ्नो काम र लाइन गर्नुपर्छ। हामीले अभिनन्दन पत्र पठन गर्न गइराखेको छु। खण्ड प्रशासनिक केन्द्र नाम्ची, दक्षिण सिक्किम। अभिनन्दन पत्र सेवामा श्रीमती छुइङडेम भुटिया, जिल्ला अध्यक्ष, दक्षिण सिक्किम। मिति 25/9/2022। अभिनन्दन पत्र सबै दृष्टिकोणमा समाजलाई समृद्ध र सफल तुल्याउन, जनकल्याण र उन्नतिको निम्ति सधैँ कर्तव्यपथमा गतिशील भई विशिष्ट योग्यता र समर्पणको साथ आफ्नो पञ्चायती कार्यकालमा आफैलाई सक्रिय तुल्याई जनसेवाको निम्ति सदा तत्पर भई सामाजिक सेवामा आफूलाई संलग्न गराई सामाजिक पृष्ठभूमिमा आफ्नो नाउँ सुनौलो अक्षरमा लेख्न हजुर सफल हुनुभएको छ। कोरोनाको भयानक महामारीमा पनि निर्भयतापूर्वक हरेक जोखिमको सामना गरी प्रशासनिक जिम्मेवारीको निर्वाह मात्र नगरेर कोरोना महामारीको रोकथामको निम्ति मानिसहरूमाझ जागरूकता ल्याउन र कोरोना सङ्कटले ग्रसित मानिसहरूको सेवामा आफैलाई संलग्न तुल्याई जनसुरक्षाको निम्ति हजुरले दिनुभएको योगदान अविस्मरणीय छ। यसर्थ आजको यस विशेष अवसरमा हजुरको जनसेवाप्रति अविस्मरणीय योगदानको उचित कदर गर्दै यस्तै कार्यक्षमता अझ द्रुत गतिमा वृद्धि भएर जावस् भन्ने कामनाको साथ हजुरको उज्जवल भविष्य, सुस्वास्थ्य तथा दीर्घायु जीवनको
हार्दिक शुभकामना साथ यो अभिनन्दन पत्र टक्राउँदछौ। धन्यवाद। यसरी नै हुनुहुन्न है यसको कि तुलसी देवी राई जी, सुश्री वर्षीय समष्टि राई असङ्ताङ क्षेत्र, नेक्स्ट क्रिस राई क्षेत्रीय समष्टि उपसद पञ्चायत मनमाया, सदस्य लुङ्खेवी प्रसाद थापा, माया थापा राई, यसरी पालिकाका भन्ज्याङ वार्ड पालो भएको छ बाटोमा पालो मन्जु तामाङ अनुभव अक्कर कविता छेत्री अनुभव पञ्चकिला तामाङ अब पनि प्रदान गर्नु पनि चेयरमेन प्रकाश तामाङ मङ्गर गरेको थियौँ है। त्यो बेला हाम्रो पञ्चायतको टर्म सक्दै जाँदाखेरि यिनीहरू सकेको पञ्चायत भनेर त्यत्तिकै छोड्थ्यो है। अनि आज आएर नयाँ गभर्मेन्टमा यो एकदमै ऐतिहासिक प्रोग्राम भइरहेको छ, जसमा कि हाम्रै टेनियर हुँदा हुँदै यो राम्रो प्रोग्राम फेलिसिटेसन प्रोग्राम गरिदिनु भएकोमा म एकपल्ट बिएससीका भिडियो सरका टिम अनि हाम्रो काहीँ न काहीँ हाम्रो गभर्मेन्टबाट पनि डाइरेक्सन भएको थियो जस्तो लागिरहेको छ है। हाम्रो गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद भन्दै म एक दुई कुरा राख्छु है। हामी पञ्चायतमा हुँदाखेरि हाम्रो पञ्चायत टेन्योरमा है हामी जिल्ला पञ्चायतले हाम्रो जिल्लाका डिपिओ सरदेखि लिएर हाम्रो अन्डरमा हुने स्टाफहरूसँग मिलेर काम गर्नु पर्थ्यो भने हाम्रो पञ्चायतगणले जिल्ला बिडिओ सरहरूसँग अनि बिडिओ अफिसका स्टाफसँग मिलेर काम गर्नु पर्थ्यो है। अनि हाम्रो यो पाँच वर्षको टेन्योरमा हाम्रो तर्फबाट काहीँ तपाईँहरूलाई ठेस पुऱ्याएको छ भने म यो ठाउँबाट सबै जिल्ला पञ्चायत अनि पञ्चायतको तर्फबाट एकपल्ट माफी माग्दै म मेरो कुरालाई अगाडि बढाउन चाहन्छु है। किनभने हामी पञ्चायत गर्दाखेरि हाम्रो हामीलाई यति बेसी प्रेसर हुन्छ है, जसमा कि हामी पञ्चायत चाहिँ गभर्मेन्ट र पञ्चायत एउटा पञ्चायत चाहिँ एउटा पुल भएर काम गर्नुपर्ने कारणले हामीले कोही कोही बेला हामीले अफसरलाई प्रेसर गर्नुपर्ने कामहरू पनि हुन्छ है।
अनि हामीले हामीलाई पब्लिकले प्रेसर गरेपछि त्यो प्रेसरलाई लगेर कोही बेला हामीले अफिसलाई पनि नहुने काममा पनि जबरजस्ती गर्नु भन्ने कति कामहरू गर्नुपर्ने हुन्छ है। त्यसले गर्दा तपाईँलाई काहीँ ठोस परेको छ भने हामी माफी माग्दै अनि आजको दिन है हामी फिल भयो है, किनभने म साउथ डिस्ट्रिक्टको जिल्ला अध्यक्षको पोस्टमा बसेर काम गर्दाखेरि मैले धेरै दुई टर्म जिल्ला अध्यक्ष गर्नेहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो अहिले त राम्रो फन्ड आएको, पहिला त थिएन भन्ने धेरैजनाले हामी जिल्ला अध्यक्षहरू भेट्दाखेरि गफ हुन्छ है। त्यसले गर्दा हामी सबै साउथ डिस्ट्रिक्टको पञ्चायतको थ्रुबाट गभर्मेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने त्यो भइबस्छ जो मान्छेको तपाईँले राम्रो काम गरिदिएको हुन्छ त्यो गुन्जै गुनगुनाइ बस्छ। तर मान्छेलाई के छ भने अब तपाईँलाई पनि अब तपाईँहरू है प्रेजेन्ट तपाईँहरू पञ्चायतै हुनुहुन्छ, तपाईँ बादमा फेरि एक महिनाको बादमा भूतपूर्व हुनुहुन्छ, तर तपाईँलाई कतिले गुण गर्नेले गुणै मानिबस्छ किनकि म पनि गरेको हुन्छु। त्यसरी तपाईँलाई यो पञ्चायत छु है थिएँ भन्ने कुरालाई म यस पञ्चायत त अब हो भन्ने खालको तपाईँले नभन्नुहोस्। जुन तपाईँले छाप छोडेर गएको छ त्यो छाप कहिल्यै मेटिँदैन, किनकि कसलाई आफूलाई कसैलाई हुन्छ गाउँमा पञ्चायत हुँदा इच्छा राख्दा राख्दाखेरि पनि उसको पञ्चायत हुने इच्छा हुँदैन, किनभने सिट रिजर्भेसनले गर्दाखेरि पनि अर्को पार्टी गइहाल्छ है, कोही जेन्ट्स हुने इच्छा हुन्छ लेडिज भइहाल्छ, त्यस्तो हुन्छ। यो तपाईँको सबभन्दा ठुलो कुरो भागेको कुरो, तपाईँले यत्रो पाँच वर्ष दस वर्षसम्म है पञ्चायत गर्नुभएको छ है। र म के भन्न चाहन्छु भने सर म बक्लो कामदाङको लाइफमा तपाईँहरूलाई एकदम भाग्य पनि पञ्चायत है जिल्ला पञ्चायतहरू भाग्य पनि तपाईँलाई भन्नुहोस् म चाहन्छु, किनभने तपाईँहरू एउटा पञ्चायत भएपछि तपाईँहरू एउटा गाउँको नेता हो, मण्डलै हो, साँच्ची हो, किनकि किन मलाई अनुभव भएको छ 19 गभर्मेन्ट पोक्लो कामदाङमा फुटबल काउन्सिलिङलाई जिताउने पनि तपाईँ पञ्चायतहरू नै हो। त्यहाँदेखि सरकार चेन्ज भयो, परिवर्तन भयो, बाई इलेक्सन भयो है, त्यहाँदेखि फेरि सबै पञ्चायत हामी एसकेएम पार्टीमा तपाईँहरू सामेल हुनुभयो, त्यहाँदेखि फेरि हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई फेरि पनि जिताउनु तपाईँहरूको हुन्छ, पञ्चायतै हुनुहुन्छ है। अघि भनेको एउटा हाम्रो पञ्चायत प्रमुख हुनुहुन्थ्यो, तपाईँको पछि अझै पनि छ 30-20% छैन भन्नु होइन, छ पक्कै हो, तपाईँले कतिको गुण गरिदिनु भएको छ त्यो मान्छेले तपाईँले तपाईँको गुण कहिले पनि भुल्दैन, तपाईँले जे भने पनि मान्नुहुन्छ, तपाईँहरू भाग्यमा यसरी भाग्यमा हुनुहुन्छ। पहिलाको सेम पनि तपाईँको पोक्लो कामदाङको सेमसाहै हुनुहुन्थ्यो है, त्यति बेला अहिलेको सेमसा पनि वर्तमान सेमसा पनि तपाईँको हुनुहुन्छ है। हाम्रो पनि म नान्छु सिङ्गी थामा पनि त्यही हो, म त्यो मेरोबाट गुनासो केही छैन, पञ्चायतमा म हाम्रो बाई इलेक्सन पहिला इलेक्सनमा हार्नु म हार्नु पञ्चायतको ठुलो हात हो, उहाँहरूले काम गरेको थिएर पञ्चायतको कुरा सुनेर है बस्तीबाट पनि है गाउँबाट पनि त्यो उहाँको पञ्चायतको वचन राख्नु सक्यो र त आज म मेरोबाट हारेँ, तर आज हामीसँग त जति पनि आज हामीसँग छ है उहाँहरूलाई म एकदम के भन्न चाहन्छु भने अब मिलेर हामी काम गर्नुपर्छ है। म हमेसा हरेक कुरामा भन्छु हामी पञ्चायत भन्ने कुरा चाहिँ एउटा गिलासको पानी जस्तो, किनभने त्यो पानीमा जस्तै रङ लाएर फेरि त्यस्तै हुनुपर्छ पानी है। नमस्कार सबैजना स्वतन्त्र आवाज हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई, म खण्ड विकास अधिकारी नाम्ची र हामीले आजको यस कार्यक्रम फेलिसिटेसन टु अल द अनरेबल पञ्चायतको निम्ति हामीले आयोजना गरेको छौँ। यसमा विशेष गरी नाम्ची खण्ड विकास केन्द्र, नन्दगाउँ खण्ड विकास केन्द्र अनि सिक्किप खण्ड विकास केन्द्रको तत्त्वावधानमा यो आज फेलिसिटेसन कार्यक्रम जो सम्पूर्ण पोक्लो कामराङ, नाम्ची सिङ्गीथाङ अनि मल्ली क्षेत्रका जति पनि माननीय पञ्चायतगणहरू हुनुहुन्छ उहाँले जुन 5 वर्षमा जुन उहाँले सेवा दिनुभएको छ त्यसको निम्ति हामीले एउटा सम्मान जनाउने कार्यक्रम राखेको थियौँ। र यो विशेष गरी यो कार्यक्रम राख्नुको तात्पर्य चाहिँ हामीले जुन प्रोत्साहन जुन सिक्किम सरकारदेखि पाएका छौँ सबैलाई, जति पनि विशेष व्यक्तिहरू हुनुहुन्छ, जति पनि माननीय पञ्चायतहरू हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष उहाँहरूको निम्ति सिक्किम सरकारले सिक्किम सरकारसँग उहाँहरू जुन मिलेर काम गर्नुभएको थियो, जुन
गाउँ बस्तीमा जुन विकास उहाँले दिनुभएको छ, सबै जन समुदायलाई उहाँले एक मुष्टमा जुन सिक्किम सरकारको दिशा निर्देशन अनुसार उहाँले काम गरेको हेतु उहाँहरूलाई हामी एउटा ग्रामीण विकास विभागको तर्फ हामी उहाँलाई एउटा सम्मानित जनाउने कार्यक्रम राखेका थियौँ। हामी विशेष गरी जति पनि खण्ड विकास अधिकारीहरू, हामी यहाँ मुकेश दाल सर, रोशन राई सर, उहाँहरू सिक्किप अनि नन्दगाउँका खण्ड विकास अधिकारी हुनुहुन्छ, हामी सबैजना लागेर यसमा यो कार्यक्रम गर्नको निम्ति एक महिना अघिदेखि नै सबै कार्यक्रम राम्रो प्रकारले जति पनि हाम्रो पोक्लो कामराङ नाम्ची सिङ्गिथाङका जति पनि मान्यने गर्नुहुन्छ सा, उहाँलाई पनि हामीले निमन्त्रणा जनाएर यसमा सहभागिता जनाउनको निम्ति उहाँलाई पनि हामीले निम्ताएका थियौँ र यस कार्यक्रममा उहाँहरू पनि आइदिनु भएको छ। यसको निम्ति म विशेष गरी हामीलाई सरसल्लाह दिएर कसरी गर्नुपर्ने जति पनि मान्य गणहरू हुनुहुन्छ, हाम्रो पोक्लो कामराङका प्रभारी श्रीमान केबी राई सर अनि नाम्ची सिङ्गिथाङका प्रभारी श्रीमान गणेश राई सरलाई पनि हामी खण्ड विकास अधिकारीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामीले आज राखेको थियौँ कारण हामीले जुन चाहिँ यसको निम्ति इन्तजाम गऱ्यौँ, यसको हाम्रो लागि सबैजना जति पनि स्टाफहरू छ उहाँले अति नै राम्रो काम गरिदिनु भएको छ र विशेष गरी म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु। उहाँको जुन चाहिँ सोच विचारहरू जुन सिक्किमप्रति उहाँले राख्नुभएको छ, गर्नुहुँदैछ, यसको निम्ति हामी तिनै खण्ड विकास अधिकारीको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि धन्यवाद दिन चाहन्छु।